मिठाईहरू पनि खाने गर्नुपर्छ अरे है। फेरि यो भनाइ कसको होला भनेर भन्नु होला, यो भनाइ चाहिँ मेरो। फेरि मिठाईमा सबैभन्दा मनपर्ने भनेको चाहिँ रसवरी नै हो। नर्मली रसवरी चाहिँ दुधबाट बनाउनु पर्छ, तर आज चाहिँ मैले सुजीको पिठोबाट बनाएको छु रसवरी। त्यसको लागि एउटा दुधलाई मनतातो हुने गरी बोइल गरेर त्यसमा 1 बाउल सुजी लगाएर म दुधसँग मजाले मिक्स गरेर एकछिन सेलिनुको लागि चाहिँ मैले एउटा थालमा लगाएर चास्नीको लागि बाउल चिनी र 1 बाउल आधा पानी लगाएर मजाले मिक्स गरेर एकछिन उम्लिसकेपछि चास्नी पनि तयार गरेर त्यसमा 2टा जति इलाइची पनि लगाएँ। अघि सेलिन राखेको पिठो पनि सेलाइसकेछ र त्यसलाई चाहिँ मैले हातले मजाले 2 देखि 3 मिनट माडेर एउटा सफ्ट डो पनि तयार गरेर पालो भनेको रसवरी बनाउन। त्यसको रसवरी बनाउनको लागि चाहिँ चान्सन होइन, ठुल्ठुलो पनि होइन, मिडियम साइजको मैले राउन्ड सेपको बल पनि तयार गरेर यस्तै गर्नको लागि चाहिँ मैले पहिले नै तेल तातो गरिसकेको थिएँ र त्यसमा मैले एक एकवटा गर्दै सबै रसगुल्ला लगाएर त्यसलाई गोल्डन ब्राउन हल्का हुने गरी फ्राई गरिसकेपछि निकालेर बनाएर राखेको चास्नीमा 5 देखि 10 मिनट मैले भित्र रस पस्नको लागि राखेँ। र रसवरी भनेपछि त रसिलो हुनुपर्छ नि त, अनि 5 देखि 10 मिनट राखिसकेपछि आजको मेरो सुजीको रसवरी पनि तयार भयो।